and welcome back to my channel. I hope everyone is doing well there. अनि म हैन पनि यहाँ सन्चै छु and आज चाहिँ हामी हाइकिङ जानु लागेको ठाउँको नाम चाहिँ दिनेशले एक्सप्लेन गर्छ. हामी चाहिँ आज बक्स हिल जाँदै हो. कहाँ हो त्यो? गिलफोर्ड नजिक. So yeah, we'll see you guys there. Bye. I'm all ready to go. Louis is also getting ready to go. Dinesh is there. Let's go. Now, are you excited to go? Yeah, but I've already been there. You've been there already? Yes. Really? With my school. Sorry, please. It's okay. Okay, let's go. Jong, Guruji. So yeah. कति मिनट लाग्दो रहेछ यहाँबाट दिनेश? 45 minutes. 45 minutes ड्राइभ अनि त्यसपछि झरेर हिँड्ने हैन? अनि यहाँ कार पार्क गरेर जाने हिँड्ने कति घन्टा हिँड्नुपर्छ दिनेश? तिम्रो नि फर्स्ट टाइम हो? क्लोई आइसक्यो रहेछ बुढी यहाँ स्कुल फाइनली आइपुग्यो. हाई नो दिनेश सरले चाहिँ यहाँ पार्किङ टिकट काट्दै के भयो? Public. But then when I'm with my family, oh no. Are you sure you're able to run this big car? Ready? Let's go then. यताबाट हो? इधर है सर जी, इधर तो देखिए जरा, क्या हम आपको छेड़ सकते हैं? कुकुर हेर न लाग्यो. We're here. आजको वेदर कति राम्रो है.
आएको है आनन्द यति हो यहाँ That's air. Let's go. ओइ दिनेश दिनेश सुन न तिमीले के अरे थाहा नि तिमीलाई भाइरल भएको होइन होइन ये हम है और यहाँ पे पहाड़ी हो रही होगी मैं मेरा वर्जन में सुनछु ये मैं हूँ और ये मेरी बेटी है और यहाँ पे हाइकिंग हो रही है क्यासल जस्तो रहेछ नि यहाँ त कोहीले चाहिँ त्यहाँ नाचिरहेछ है सुन्न हेरिदिउँ होला भिरालो जस्तो भिरालो भिरालो भिर भन्छ भनेको त भिरालो आइस म चाहिँ धेरै नै र लेसै फुस्के के खोज्दा खोज्दा जाने हो जाऊँ तल Hilltop. Let's go down then. अहिले फर्किने बेला चाहिँ झ्याउनु हो नि त चाहिँ हामी we're going to stepping stone this way. Let's go guys. ल कुलैलाई भेट्टा ल बिस्तारै हिँड जङ्गलहरू हेर्दै कि उसको याद आयो कि के अरे जुमान्जी फिल्म हेर्थ्यो हामीले त्यो र अनि गेम ओभर होइन दिनेश गेम ओभर त हो नि हामीले हेर्थ्यौँ नि एकचोटि के बिस्तारै बिस्तारै सबैजना मोड्दै जान्छ नि एकजना बच्यो भने गेम जित्छ के हो त ए सरी हङ्गर गेम ओह्रालो ओह्रालो रहेछ अब अहिले चढ्ने बेला चाहिँ देख्छ अब के देख्छ दिनेश हामी चाहिँ 3 बजीबाट हिँड्न सुरु गरेको होइन कति बजी छ अहिले 4:30 1.5 घन्टा भइसकेछ तर उता के अरे हामी अहिले गएको ठाउँ के अरे बक्सिल होइन बक्सिलमा त धेरै जङ्गल मात्रै रहेछ खिच्ने ठाउँ धेरै नरहेछ सो हो हामी चाहिँ अब स्टेपिङ स्टोन जान लागेको फर्केर आउँदा त झ्याउ हुने भयो नि त यार साह्रै धेरै भयो के अरे यस्तो चढेर जानुपर्छ यार स्टेपिङ स्टोन Chloe, are you excited? Not going on it. So. Not going? म मात्रै जाने हो तिमी जाने होइन No, I'm not going. जान्न म Okay. यो उकालो देखेर नै आउन त आइयो जाने कसरी भइरहेछ मलाई त क्यु बस्न पर्ने यस्तोको लागि
अझै आउँदैन मान्छेहरू बिस्तारै आऊ Too sleepy छ यार जाऊ न त त्यत्रो घन्टा हिँडेर होइन कति 1 घन्टा हो आउनलाई हिँडेर अब त्यति त्यो स्टोनको स्टेपमा टेक्ने त्यति हो यहाँ आएर गर्ने भने तर हाइकिङको लागि चाहिँ इट्स द बेस्ट हो कि होइन दिनेश सो वी आर गोइङ ब्याक अब उकालो अनि हामी चाहिँ 3 बजी हिँडेकोले 5 बजी आयो त्यहाँबाट सिगान पनि चुइन लायो सो यहाँ रमाइलो चाहिँ रमाइलो भयो ठाउँ मलाई मन पर्यो तर एकदम मेहनत चाहिँदो रहेछ जुत्ता सबै भिज्यो गम्बुट लगाएर आयो मान्छेहरू गम्बुट लगाएर आयो भने ठिक हुँदो रहेछ ए हाइकिङ गर्दा गम्बुट लगाएर भएन नि त जेउस एउटा पेयर गम्बुट बोक्यो भने चाहिँ ठिक हुँदो रहेछ मेरो पुरै जुत्तामा मेरो पानी नै पानी पसेछ यार हेलो सो तिमी नेक्स्ट टाइम आउँछ कि आउन दिनुहोस् I don't think so I'm coming back. किन हाइकिङको लागि चाहिँ आउँछु होला स्टेपिङ स्टोन मन पर्यो नि त मलाई त झन् उकालोको सुरुवात भयो नि त यत्रो हालत खराब हुने भयो अब कति केजीको तिमी यो बाबा दिएछु ब्याग ट्राई गर मलाई हात न गर What if you fall back? Then I'll give it back to No, like Baba. this, and then you roll all the way down there. Let's go. Okay. कति केजीको हो कस्तो भइरहेछ मलाई पहिले पछाडिबाट यस्तो ताने जस्तो लाग्यो कि हेर्न यहाँ त यहीँसम्म हेलो हाम्रो डेस्टिनेसन आयो कस्तो भइरहेछ so tiring. स्टेपिङ स्टोन आउन चाहिँ हेर्नुहोस् धेरै सजिलो ओह्रालो भएर एकदम धेरै तर जाँदा चाहिँ नै रे बाबा नै लुक हाइट अगाडि हेर ओ साह्रो उकालो हो
ल सही घट्ने हो मेरो बाबु अब स्लिम ट्रिम हुन्छ नि त अब नेपाल जानुभन्दा अगाडि होइन ट्रेकिङ जाने होइन यो चाहिँ ट्रेकिङको तयारी हुँदै सिन्का जस्तो स्लिम ट्रिम भयो नि त सकिगयो नि अब त ओके द्याट्स इट ल सनसेट हेर्न माथि थाक्यो बाई विल सी यु नेक्स्ट टाइम हाम्रो हाइकिङ चाहिँ अब यहीँ समाप्त भएको छ वी आर हेडिङ ब्याक टु आवर होम कति केजी छ भन्ने थाहा छैन कि द्याट्स द एन्ड सो वी आर एट द एन्ड अफ द भिडियो आजको लागि चाहिँ यति नै धेरै हिँड्यो यार हामीले 3 बजीबाट हिँड्नु सुरु गरेको अहिले 6 बज्न लागेछ रमाइलो भयो दुःख पनि पायो नयाँ एक्सपिरियन्स पनि भयो होइन दिनेशलाई कति गाह्रो हुँदो रहेछ भनेर पनि थाहा भयो त्यो ब्यागले गर्दा अब चाहिँ हामी घर जानु लागेको विल सी यु इन आवर नेक्स्ट भिडियो टिल देन बाई एन्ड या डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब है Yay! Bye!